रुकुबाट उठ्दाखेरि हामीले कुन दुआहरू पढ्नुपर्छ आउनु यो बुझौँ। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वृत्तान्त हो। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब इमामले समी अल्लाहु लिमन हमिदा भन्दछन् भने तिमीहरू अल्लाहुम्मा रब्बना लकल हम्द भन्ने गर। फइन्नहु मन वाफक कौलुहु कौलल मलाइकति गुफिर लहु मा तक़द्दम मिन ज़म्बिह। अर्थात् यदि जुनसुकै व्यक्तिको यी शब्दहरू इमामको साथमा र फरिस्ताहरू पनि यो दुआहरू पढ्ने गर्छन् भने तिनीहरूको शब्दको साथमा हाम्रो यो दुआ मिलिहाल्छ भने हाम्रा सम्पूर्ण पापहरू क्षमा भइहाल्छन्। र अर्को हदिसमा छ फकुलु रब्बना वलकल हम्द, अनि चाहिँ यो हामी रब्बना लकल हम्द रब्बना वलकल हम्द, त्यसै गरी अल्लाहुम्मा रब्बना लकल हम्द अल्लाहुम्मा रब्बना वलकल हम्द हरेक प्रकारले हामी यो दुआ पढ्न सक्छौँ, यो प्रमाणित छ। त्यसै गरी रिफा बिन राफे अज़्जुरक़ी रज़ियल्लाहु ताला अन्हुले वर्णन गर्नुभएको छ कि उहाँले भन्नुहुन्छ कि एक दिन हामी रसूल सल्लल्लाहु अलैहि वसल्लमको पछाडि उभिएर नमाज पढ्दै थिए भने रसूल सल्लल्लाहु अलैहि वसल्लम जब रुकुबाट आफ्नो टाउका चाहिँ उठाउनु भयो, उभिनु भयो अनि यो भन्नुभयो समी अल्लाहु लिमन हमिदा भने उहाँको पछाडिबाट एउटा व्यक्तिले यो दुआ पढ्नुभयो। कुन दुआ? रब्बना वलकल हम्द हम्दन कसीरन तय्यिबन मुबारकन फीह। यो धेरै प्यारो दुआ रहेको छ। रुकुबाट उभेपछि हामीले यो दुआ पढ्नुपर्छ, हम्दन कसीरन तय्यिबन मुबारकन फीह। जब रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो नमाज चाहिँ पूर्ण गर्नुभयो फेरि भन्नुभयो कि कुन व्यक्तिले यो दुआ पढ्नुभएको छ? एउटा साहबीले भन्नुभयो हे अल्लाहको रसूल मैले पढेँ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मैले 30 भन्दा बढी फरिस्ताहरूलाई मैले देखेँ कि तिनीहरू हतार गरिरहेका छन्, अगाडि बढिरहेका छन्। यस दुआलाई आफ्नो कर्मपत्रमा चाहिँ त्यस व्यक्ति कर्मपत्रमा आफ्नो रजिस्टरमा लेख्नुको लागि चाहिँ फरिस्ताहरू अगाडि बढे, हतार गरे कि यो कति प्यारो दुआ रहेको छ, यसलाई आफ्नो रजिस्टरमा चाहिँ म लेख्छु भनेर।